हेलो गाइज, आज चाहिँ हामी बुढाबुढी भएर टक्क लाएर आज रानीमल घुम्न जाने प्लान गरायौँ बुढीले। अनि मैले पनि हुन्छ नि ठिकै छ जाउँ भनेर हामी चाहिँ अब रानीमलको तर्फतिर लागिरहेको छ गाइज। बाटो चाहिँ खल्ताङ खुल्तुङ नभइकन सरल चिल्लो छ यताको बाटो गाइज। बाटो चाहिँ जस राम्रो छ है, पहिला आउँदाखेरि कस्तो नराम्रो बाटो थियो, अहिले चाहिँ बाटो सर्लक्कको चिल्लो यहीँसम्म दामी छ बाटो गाइज। फाइनली गाइस 1.5 घन्टा लगाएर आयो है, बिस्तारै आएको थियौँ हामी चाहिँ, त्यही भएर धेरै टाइम लाग्यो। अब चाहिँ टक्क आएर खोलातिर हेर्न आएको छु, खोलातिर यसो हेरिदिउँ भनेर खोलातिर गएको। मैले चाहिँ बुढीलाई भिडियोमा चाहिँ कस्तो राम्रो आउँथ्यो बुढी, के हो अहिले हामी आएर हेर्दा त कस्तो अर्कै लाग्छ भने होइन भिडियोमा एडिट गरेर त्यही भएर त्यस्तो देखेको हो भनेर भन्नु बुढीले चाहिँ। मैले होला भनेर हामी चाहिँ सरर हेऱ्यौँ है, बुढाबुढी भएर सरर घुम्यौँ, यसो हेरेको खासै मान्छे त नआउने रहेछन् धेरै त। म त सोचेको थिएँ एकदम भिड हुने होला, दामी हुने होला भनेर, रमाइलो हुने होला भनेको, त्यति क्राउडहरू थिएन गाइज होइन। हामी पनि ल अब यसो घुमिदिउँ न त माथितिर, अब जाऊँ न त यहाँबाट भनेर यसो घुमिदिउँ न बुढीलाई भनेको। बुढीले फेरि होइन एकैछिन घुमाउँ, कति आनन्द आइरहेछ, शीतल आइरहेछ, हेर्नु न कति राम्रो भ्यू देखिरहेछ भनेर मान्दिनन्। मैले भने फेरि जाऊँ न हो, जाऊँ गर्मी भयो भनेको, बल्ल मानेर फेरि माथितिर लाग्यो। हामी चाहिँ अब फेरि माथितिर फेरि सिँढी रहेछ, माथि आएको फेरि चढेको राम्रो रहेछ माथि, फेरि तलबाट फेरि कस्तो नराम्रो देखेको थियो। तर मैले भने बुढीले मेरो पनि त देखाइदियो, मलाई पनि देखाइदियो भनेर यसो भिडियो बनाइदिनु मेरो पनि बुढीले। यसो हेरे जस्तो गरेँ, खोलातिर यस्तो सोधेको, बुढी कस्तो आइरहेछ आवाज भनेको, राम्रो आइरहेछ भन्यो। यस्तो ज्याकेट खोलेर गर्मी भएर फेरि बुढीले फेरि बिल्ला गरेर ज्याकेट खोलेको थिएँ, नभएको बढी के देखाएको कसलाई देखाएको भनेर फेरि यसो बिल्ला हाने। मैले पनि त्यही पनि भलदबै नगरिकन हिँड्दैछु यसो बनाऊ भनेर।
माथि पुल छ, माथि पुलतिर घुम्न जाऊँ भनेर पुलतिर आइयो। पुलतिर आएर यसो बसेको त शीतल हावा चलिरहेछ। हावासावा खाएर यसो हिँड्यो, फेरि सट्ट हेर्दै हेर्दै हिँडेको, यसो हेरेको, मान्छे त कोही आएनन्। यति भन्दै गाइज हामी चाहिँ फर्क्यौँ बुढाबुढी। यति घुम्दै घुम्दै हामी फर्क्यौँ गाइज। त्यसपछि चाहिँ हामी फर्क्यौँ गाइज। अब चाहिँ नेक्स्ट भिडियोमा मिलौँला गाइज। बाई बाई गाइज।